हेलो एभ्रिवान, वेलकम ब्याक। यो भिडियोमा चाहिँ म तपाईहरुलाई टेक्स्ट बक्स र वर्ड आर्ट राख्नको लागि के गर्नुपर्छ त्यो चाहिँ देखाउन गइरहेको छु। सो टेक्स्ट बक्स भनेको चाहिँ तपाईहरुले आफ्नो हिसाबले केही चीज लेखेर कतै राख्नु पर्यो भने त्यस्तो केसमा टेक्स्ट बक्स काम आउँछ। जसको लागि तपाईहरु टेक्स्टमा जानुस्, इन्सर्टको टेक्स्ट प्यानमा गइसकेपछि तपाईहरुको यो सिम्बल भित्र अथवा छुट्टै टेक्स्ट बक्स भनेर पनि हुन सक्छ सेप भित्र कता हेर्नु है। अब कन्सेप्ट एउटै हो। तपाईहरुको विन्डोजको युआई अनुसार 7 चलाउनु भएको छ, 10 चलाउनु भएको त्यो अनुसार अलिकति फरक पर्छ हैन। तर आई हैव कभर्ड मोस्ट अफ द युज्ड थिंग्स हैन। सो यो चाहिँ सबैकोमा हुन्छ। टेक्स्ट बक्समा क्लिक गर्नुभयो भने यसरी टेक्स्ट बक्स एउटा सिधै टेक्स्ट बक्स आउँछ। अब यो टेक्स्ट बक्स चाहिएन भने यहाँनिर क्लिक गरेर डिलिट गर्न सकियो। तर याद गर्नुस्, इन्सर्टमा जानुस्, टेक्स्टमा जानु, टेक्स्ट बक्समा जानुस्, त्यसपछि कहाँनिर चाहियो त्यहाँ गएर क्लिक गरेर ड्र्याग गरेर टेक्स्ट बक्स बनाउनु। अनि यसमा चाहिँ दिस इज माई न्यू टेक्स्ट बक्स व्हाटएभर है। अब टेक्स्ट बक्सको क्यारेक्टरिस्टिक्स मैले पहिले भनिसकेको छु हैन। अब यो चाहिँ के हुन्छ भन्दा तपाईको यो र यो साइडबाट चाहिँ तपाईको यसको चाहिँ रिसाइज गर्नु मिल्छ, बक्सलाई ठुलो सानो बनाउनु मिल्छ है। अब यो सँगसँगै यो बक्सलाई यताउता सार्नु पर्यो भने जहिले पनि यता भित्रपट्टि यसरी समातेर तानेर हुँदैन, ध्यान दिनुपर्ने कुरा। अनि नोटिस के गर्नु भन्दा यो जुन बोर्डर डट डट भएको छ नि, यस्तो केसमा चाहिँ यसलाई सार्ने मुभ गर्ने काम हुँदैन। सो त्यो भएको हुनाले यो टेक्स्ट बक्स सिलेक्ट भएको त्यो केसमा मानिन्छ जब कि यस्तो खाली चारवटा बाइ डाइरेक्सनल एरो आएको बेलामा बोर्डरमा कतै क्लिक गरियो भने। अनि त्यसपछि कसरी थाहा हुन्छ भन्दा क्लिक गरिसकेपछि हेर्नु अहिलेको डट डट लाइन के भयो, एउटा प्लेन लाइनमा कन्भर्ट हुन्छ, जसले गर्दाखेरि यो चाहिँ सिलेक्ट भएको मानिन्छ। अब तपाईहरु त्यो सिलेक्ट भइसकेपछि फेरि यता भित्र आएर तान्नु भयो भने हुँदैन। फेरि जहाँ बसेर सिलेक्ट गरिन्छ त्यही बसेर क्लिक गरेर ड्र्याग गर्यो भने बल्ल तानिन्छ। जस्तो कि मैले यो सिलेक्ट गर्ने के गर्छु, यसको बोर्डरको लाइनमा कतैपट्टि लगेर राख्यो भने यस्तो खाली बाइ डाइरेक्सनल एरोहरु आएको बेलामा क्लिक गर्यो भने बक्स सिलेक्ट हुन्छ। अब त्यही बसेर अथवा त्यस्तै अरु कुनै ठाउँमा बसेर म यसलाई अलग्ग समातेर क्लिक गरेर नछोडिकन कहाँनिर लानु मन लाग्यो त्यहाँनिर लगेर बल्ल अनि माउस रिलिज गर्छु, माउस छोड्छु म। यति भइसकेपछि टेक्स्ट बक्स हिँडाउनलाई भयो है। अब यसलाई अलिकति घुमाउनु पर्यो भने यसरी घुमाउनु मिल्छ। यहाँ माथि गोलो यस्तो घुमाउने सिम्बल जस्तो छ, यस्तो गर्नुभयो भने त्यहाँबाट तपाईले कसरी राख्नु मन लाग्यो यसरी घुमाएर राख्नु मिल्छ। अब यो सँगसँगै याद गर्नु भएको छ माथि एउटा फर्मेट भन्ने नयाँ मेनु देखिसकेको छ, सरी। अब यो फर्मेट भन्ने मेनुमा जानुभयो भने त्यो टेक्स्ट बक्ससँग रिलेटेड भित्रको टेक्स्टको स्टाइलिङ कस्तो दिने, बक्सको बोर्डर कस्तो दिने, ब्याकग्राउन्ड कस्तो दिने, यहाँ तपाईहरुले चुज गर्न पाउनुहुन्छ। प्लस त्यो सँगसँगै यसलाई रोटेट गर्ने अप्सन यहाँ हुन्छ, अलाइन यहाँ छ, अनि बक्सको हाइट विड्थ कति बनाउने यहाँबाट पनि तपाईहरुले डिटरमाइन गर्न सक्नुहुन्छ। यो सँगसँगै अरु फर्दर फिलहरु गर्नु मन लाग्यो भने, ग्रेडियन्टहरु हाल्नु मन लाग्यो भने यहाँ छ। त्यस्तै इफेक्टमा टेक्स्टको इफेक्ट, बक्सको इफेक्टहरु दिन मन लाग्यो भने यसरी रिफ्लेक्सनको इफेक्ट हो चाहिँ। अब रिफ्लेक्सन नन ग्लो, यस्तो खाली ग्लो दिनु मन लाग्यो भने आफ्नो हिसाबले फर्मेटिङ गर्नु टेक्स्ट बक्सलाई। ओके, सो यो त भयो टेक्स्ट बक्सको कुरा भने। अब वर्ड आर्ट चाहिँ यहाँनिर जानुभयो भने वर्ड आर्टको अप्सन देख्नुहुन्छ। अनि सेम टेक्स्ट बक्स जस्तै हो, तर वर्ड आर्टमा चाहिँ प्रिसेट डिजाइनिङ एउटा सर्टेन डिजाइन र फन्टहरु अलरेडी बनेर भइसकेको हुन्छ, जसलाई चाहिँ हामीले जस्ट गएर क्लिक गरेर आइसकेको फन्टलाई चाहिँ हामीले यहाँबाट हेलो वर्ल्ड यसरी चेन्ज गर्न सकिन्छ। जसमा कि हामीले यो प्लेनमा लेखिएर हामीले अरु डिजाइन गरियो, तर यसमा के भयो, यसमा वर्ड आर्टमा पहिले भनिसकेको हुन्छ कस्तो खाले स्टाइलिङ चाहियो। जस्तो कि यस्तो खाले चाहियो, माई न्यू चार्ट। अब हेर्नु सरी, अब यसलाई समातेर तान्नु मिल्यो। अब सेम केस है, कपी पेस्टको कन्सेप्ट छ होला हजुरहरुलाई, बिर्सिनु भएको छैन भन्ने कुरा आशा गर्छु हैन। अब यो बक्समा क्लिक गर्ने, टेक्स्ट बक्स सिलेक्ट गर्ने, अनि त्यसपछि कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरिदिनु भयो भने अर्को चीज तपाईको
WordArt कपी हुन्छ कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनु भयो भने अर्को आउँछ टेक्स्ट बक्सको केसमा पनि सेम त्यही हो टेक्स्ट बक्स सिलेक्ट भएको हुनु पर्यो कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनु भयो भने अर्को चीज यसरी आउँछ कपी पेस्टको कन्सेप्ट चाहिँ कन्ट्रोल सी कन्ट्रोल भी अब यति नै हो हैन अब यसपछि अर्को एउटा जान्नुपर्ने थाहा हुनुपर्ने कुरा के हुन्छ भन्दा यस्तो गर्दाखेरि यो टेक्स्ट बक्स अगाडि पछाडि परेको केसमा मैले पहिले भनिसकेको छु एल्समा राइट क्लिक गर्नु अनि त्यसपछि ब्रिङ टु फ्रन्ट यसै गरियो भने अगाडि आउँछ ओके यसलाई डिलिट गर्नलाई चाहिँ फेरि सिलेक्ट गर्ने डिलिट गर्ने यसरी हुँदैन सिलेक्ट गर्ने डिलिट गर्ने यहाँ क्लिक गर्नु हुँदैन यहाँ क्लिक गरेर सिलेक्ट हुन्छ अनि बल्ल डिलिट हुन्छ यसरी डिलिट गर्न सकिन्छ so that's it guys don't forget to subscribe to my channel and stay tuned see you on next video bye bye